नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जब सत्तामा पुग्छन् उनले आफ्नो शक्तिको पनि भरपूर प्रयोग गर्छन् सरकारका संवैधानिक आयोगदेखि अन्य विभिन्न निकायहरूमा आफू अनुकूलका व्यक्तिहरूलाई नियुक्त गरेर ओलीले सबैतिर आफ्नो शक्ति देखाउँदै आएका छन् सरकार परिवर्तन हुने बित्तिकै उनीहरूलाई हटाएर आफ्नो मान्छे नियुक्त गर्ने प्रवृत्ति छ विगतमा प्रधानमन्त्रीमा ओली हुनु वा शेरदुर देवा बाहिर छदा चर्को आलोचनामा उत्रे पनि दुबईको प्रधानमन्त्री कालमा संवैधानिक निकायहरूको नियुक्ति आपसी भागबण्डमा हुने गरेको छ यो पटक यसै गरी निरन्तरता पाउला वा यो अवस्था फेरिएला भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो तर यो पटक प्रधानमन्त्री ओलीले त्यसो नगर्ने संविधान र कानुनी आधारमा टेकेर योग्यता र दक्षताको आधारमा संवैधानिकदेखि राजनीतिक नियुक्ति हुने छ भागभन्डा भन्ने एउटा यो चर्चाको विषय हो सबैको समावेशता सहभागिता र कानुन र संविधानले अनुमति दिएका प्रावधानहरूका माध्यमबाट नियुक्तिका प्रक्रियाहरू राज्यका विभिन्न निकायहरूमा संवैधानिक इकाइहरूमा भूमिका पाउने कुरा हुन्छ त्यो सरकारले गम्भीरताका साथ संस्थालाई ठिक ढङ्गबाट नेतृत्व गर्न सकिने पात्रहरू क्षमतावान योग्यता पुगेका अनुभवी व्यक्तिहरूलाई नै सरकारले भूमिका दिन्छ यो कुरामा सरकारले काहीँ कन्जुसै गर्ने छैन त्यसो त प्रतिनिधि सभा विघटनका बेलामा ओलीले आफू अनुकूल अध्यादेश जारी गरेर संसदीय सुनाइ बिनाई बहुन संवैधानिक पदाधिकारीहरूको नियुक्ति गर्दा समेत देउवाले भाग खोजेर मौन बसेको आरोप लागेको थियो त्यस लगत्तै होलीले प्रतिनिधि सभा नै विघटन गरेपछि उनीहरूको संसदीय सुनै बिनय ती पदाधिकारीहरू नियुक्त भए विरुद्ध सर्वोच्चमा मुद्दा परे पनि कार्यकाल सकिन लाग्दा समेत यसबारे सर्वोच्चले सुनवाई गरेको छैन दुई हजार चौहत्तरको निर्वाचनपछि ओली दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बनेका थिए त्यति बेला ओलीले सरकारको कार्यविवाजन नियावली संशोधन गरेर राजस्व अनुसन्धान विभाग सम्पत्ति शुद्धिकरण विभाग राष्ट्रिय अनुसन्धान विभाग महन्याधिवक्ताको कार्यालय योजना आयोग राष्ट्रिय विकास परिषद तथ्याङ्क विभाग लगानी बोर्ड राष्ट्रिय सतर्कता केन्द्र संवैधानिक परिषदको सचिवालय गरिबी निवारण कोष लगायत दर्जनौ निकाय र विभागहरू आफू माता ल्याएका थिए तर यो पटक कङ्ग्रेस नै सरकारमा भएकोले यस्तो अवस्था नरहने कङ्ग्रेस नेताहरूको विश्वास छ हाम्रो नेपालमा अलिकति प्राक्टिसमा चाहिँ विज्ञताको आधारमा थिङ्क ट्याङ्कको आधारमा स्थायित्वको आधारमा अलिक कम त भएकै हो अबको राजनीतिक नेतृत्वहरूले यो कुरा चाहिँ ध्यान दिएर अलिकति दीर्घकालीन सोचका साथ लैजानुपर्छ भन्ने पक्षमा म सरकारलाई अनुरोध पनि गर्छु म त्यो कुरामा विश्वास पनि दिन चाहन्छु यो पटक प्रधानमन्त्री ओली संवैधानिक परिषदमा अल्पमतमा छन् त्यसैले पनि ओलीले चाहेर पनि एक्लैले विगतमा जस्तो एकलौटी नियुक्ति गर्ने हैसियतमा छैनन् कङ्ग्रेस र एमाले नयाँ सत्ता समीकरण सरकार मात्रै नभएर संविधान संशोधनको एजेन्डालाई समेत केन्द्रमा राखेर गरेको बताएका छन् समीकरण बनेदेखि नै यसको भविष्यमाथि प्रश्न उठिरहेको अवस्थामा दुवै दलले आपसी अस्तित्व मर्म र शक्तिलाई स्वीकार गरेर अघि बढ्नु नै दुवै दलको हितमा हुनेछ यो समीकरण असफल हुनु भनेको दुवै दलका नेतृत्व असफल मात्रै हुने छैन प्रणालीलाई नै चुनौती थपिने निश्चित प्राय छ